नमस्कार हो नमस्कार गाउँ देखि शहर सम्म देश देखि विदेश सम्म के भनम कल्लाई भनम कति भनम दिमाग भाछ भम्म निरन्तर 22 वर्ष देखि कराइराछु तपाईहरुकै मायाले भात खाएछु अब त यस्तो पाराले खान पनि सकिन्न जान्छु म पनि दुबई कतार ए आमा झोला ठिक्क पारदिनुस भइसक्यो हतार अब मलाई कमल गाउँले न भन्नु होला ए कमलले भन्नु दुई हात जोडेर बिन्ती गर्छु मैले भने मान्नु गाउँले नामले धोका पाए जता पनि अण्डर खाए कति राम्री मेरी स्वास्नीलाई गाउँले कि स्वास्नीले मेरो पो स्वास्नी हो त सारा गाउँलेको स्वास्नी हो यस्तो भन्ने को घर कि स्वास्नी मन पराउने म मात्रै एउटा होला अर्का कि स्वास्नी मन पराउने थुक तेरो चोला हुन त स्वास्नी पनि गतिला भए पो यो फेसबुक र टिकटक ले गर्नु गरेया छ टिकटक बनाउने भन्छे 30,000 को साडी किन्दिन पर्या छ अझ आज भोलि त वान पीस रे पिस्ने भए सिलौटामा राखेर पिस्ने भए एकापट्टी मंगीले पिस्या छ अर्कापट्टी स्वास्नी सरसरीले पिस्या छ यो कुरा सब सरकारलाई राखौ आउनु सब सरकारलाई सरापौ गाली गर्ने भनेकै सरकारलाई हो छिमेकीलाई गर्यो भने कुकुर फुकाएर लाइदिन्छ स्वास्नीलाई गर्यो भने सातो पुत्लो खाइदिन्छ छोरालाई गर्यो भने डुक बाइक ल्याइदिन्छ आउनु सडकमा फोहोर फालौ नगरपालिकालाई सरापौ सरकारी तेल हालौ गर्लफ्रेन्डलाई नगरकोट लैजाऊ आयल निगमलाई सरापौ अर्का कि स्वास्नी बाइक पछाडि राखौ घर कि स्वास्नीलाई सरापौ भेलु बाजे चौमिन वालाको देश हो यो जे गरे नि छुट्छ जे बोले नि छुट्छ मन्त्रीले दिनदाडा कर्मचारी कुट्छ न्यायालयमा त भ्रष्टाचार हुन्छ अरुको के कुरा गर्ने जस्तो गणतन्त्र आए पनि नेपालमा गरिब नै हो मर्ने राम्रो कुरा बोल्यो भने 20 हुन्छ पोजिटिभ सोच्ने यो देशमा कुन छ श्रीलंका बन्ने भो देश लेखेर राख्नुस् एकले अर्काको मुख ताक्नुस् नयाँ पार्टी युवा जोश के आस पलाथ्यो एउटाले घण्टी बजाउने अर्काले लौराले हान्ने देश सरकारी स्कुल हुने भो 25 वर्ष गाडी सडकमा 40 वर्ष प्लेन आकाशमा 70 वर्ष बुढा सदरमा देश दुर्घटना ही दुर्घटनामा गाडी दुर्घटना भए ड्राइभर पिट्छौ बिरामी तलमाथि भए डाक्टर पिट्छौ रक्सी खाएर स्वास्नी पिट्छौ लौन गुहार गुहार देश बर्बाद भयो आउनुस नेता पिटौ भ्युटारलाई 3 अरब झोले कार्यकर्तालाई 1 अरब पौरखी युवालाई साउदी अरब सिंगापुर बनाउँछु भन्थे श्रीलंका बनाउने भए लंकामा सुन छैन बैंक खाता रित्तै बैंक जति कता गए अब नेपालमा कुनै पनि पार्टी छैन सबै एउटै पार्टी भए पार्टीको नाम हो भ्रष्टाचारी पार्टी कार्यकर्ताले औकात अनुसार हिस्सा पाउँछन् नेताहरू प्रमुख कार्यकारी सीईओ बनेर आदेश दिन्छन् गाउँ गाउँमा सिंहदरबार भ्रष्टतन्त्र लिएर आयो कसैले ढुङ्गा खायो कसैले गिट्टी बालुवा खायो कसैले प्लटिङ गरेर खेतबारी खायो तार जाली हिम्पाए कसै कसैले त स्काई भेटर डोजरै खायो यमराजको नामले चिनिने टिप्परले त हाकारै मच्चायो पुलिसलाई भनम उतै ठिक्क ट्राफिकलाई भनम उतै ठिक्क कलाई भन्ने हो म त भइसके दिक्क पार्टीको साइनबोर्ड र झण्डा मात्रै फरक चरित्र भने उही भो गठबन्धनले त झन् जय सलाम एकचोटि बोल्न सिकायो नेपालका राजनीति दल सबै गनायो देशका दल सबै भए ढल हरि हरि हाम्रा देशका दल सबै भए ढल उद्देश्य छैन इनको लाउँछन् मोडे दल हाम्रा देशका दल भए सबै ढल हरि हरि प्रचण्ड कति गर्छ उदन हरि हरि प्रचण्ड कति गर्छ उदन हरि हरि जनता मारी मारी गर्छन् सवारी आफू भने अरबपति जनता भिखारी आफू भने अरबपति जनता भिखारी हाम्रा देशका दल गन्ना हुने ढल हरि हरि हाम्रा देशका दल गन्ना हुने ढल उद्देश्य छैन इनको लाउँछन् मोडे दल हाम्रा देशका दल
एकी केते कैले गठबन्धन हरि हरि कैले हुन्छन् एकी केते कैले गठबन्धन जसले जे जे भने पनि कमाउने हुन्छन् जसले जे जे भने पनि कमाउने हुन्छन् हाम्रा देशका दल गन्नाउने दल हरि हरि हाम्रा देशका दल गन्नाउने दल बुद्धि शुद्धि छैन यिनको आउँछन् मुडे बल हाम्रा देशका दल कोइले भन्छन् चाइना हरि हरि कोइले भन्छन् भारत कोइले भन्छन् चाइना जति भाषण ठोके पनि इनको कामै छैन जति भाषण ठोके पनि इनको कामै छैन हाम्रा देशका दल गन्नाउने दल हरि हरि हाम्रा देशका दल गन्नाउने दल बुद्धि शुद्धि छैन इनको लाउँछन् मुडे बल हाम्रा देशका दल गन्नाउने दल भ्रष्टतन्त्र राष्ट्रिय चरित्र बनायो बिना घुस कुनै काम बन्दैन न्याय माग्न जाऊ न्यायाधीशले छाड्दैन भ्रष्टाचारको विरोध र सुशासन भन्नु त भेलु बाजेको बिल्कुल बिल्कुल भने झैँ हो ए ओली देउबा प्रचण्ड माधव तिमीहरूको बुद्धि कहिले आउने हो तिमीहरू बाजे भइसक्यो अब नाति नातिना खेलाऊ कि पद छोड कि भाको ढुकुटी सेलाऊ ए बसाई सरेर गएका र्याले हो वर्षौँ बसेको थातथलो छोडेर नयाँ घरमा कति दिन टिक्छौ कि अन्त कतै बिक्छौ भो छोड यो नौटङ्की गाउँ गाउँ जाऊ कुखुरा बाख्रा पाल केही कुरा सिक्छौ उसले उसलाई गाली गरेका छ देशको भविष्य भाँडमा गो तिमीलाई खुब सत परेका छ भट्टी पसल भित्रका जनाले के त्यति बोल्ला हाम्रा देशका नेता त्यति छाडा भए अब हाम्रो देशका पार्टीका दिन गए वर्षौँदेखि जरा गाड्या राजनीति दल सबै भयो गन्नाउने बागमतीका ढल बरु बागमती सफा होला तिमीहरू पाकेर पनि कुहिसक्यौ एकले अर्कालाई दोष लाउँदै कहिले एमसिसीमा फस्यौ कहिले एसपिपीमा फस्यौ हातपात गर्न जनताको घर घर पस्यौ ओली गुरुङ आले यही गर्न जन्मा रहेछन् तिम्रा बाले काठमाडौँका बालेन्द्र शाह धनगढीका गोपी हमाल धरानका साम्पाङ राईले गरिदिए कमाल हान्ने हो यिनलाई लौरै लौराले हान्ने हो अर्का आछन् रवि लाबिन छाने वञ्च देश पक्कै यिनीहरूले भने मान्ने हो कर्मचारीलाई 30% तलब वृद्धि हप्ताको दुई दिन बिदा वृद्धि मन्त्री सांसदलाई सेवा सुविधा वृद्धि आयल निगमलाई कमिसन वृद्धि जनतालाई पेट्रोल डिजल ग्यासमा मूल्य वृद्धि बजार भाव 40%ले वृद्धि सार्वजनिक यातायातमा 38%ले वृद्धि भोकमरी र कुपोषण दर 50%ले वृद्धि यही हो गणतन्त्र नेपालको समृद्धि खलासी जस्तै हाम्रा देशका नेता भए खाली पछाडि जानुस् भन्छन् अगाडि जानुस् अगाडि बढ्नुस् भन्ने पनि आएका छन् धरानका साम्पाङ राई काठमाडौँका बालेन्द्र शाह धनगढीका गोपी हमाल वाह वाह झोला बोक्ने झोले जनता झोला बोकाउने पाक्या नेता सूर्य रुख हँसिया हतौडा भो नदेखाऊ तिम्रो थोपडा हान्यो हान्यो लौराले हान्यो स्थापितलाई विस्थापित बनायो गाई बस्तु हान्ने लौरो भेडा बाख्रा गोठाला जाँदा चाहिने लौरो सेना पुलिसको हातमा लौरो अब सारा जनताको हातमा हुनुपर्छ लौरो देउबा प्रचण्ड ओलीलाई लौरो टेक्न देऊ यिनको अब लौरो टेक्ने दिन आयो खायो खायो बालेन्द्र शाहले खायो पश्चिम पूर्व मध्य जिते गोपी बालेन हर्के मयू भन्ने दलीय सिन्डिकेट उत्तानमुखी फर्के गठबन्धन अब काङ्ग्रेस काङ्ग्रेस बीच गराउन पर्यो एउटा म काङ्ग्रेस एउटा त काङ्ग्रेस काङ्ग्रेसको जात जन्मजात अन्तर्घात अनि दुद्रभात नानी मैया दाहाललाई जिताका जनता हुन् बालेनको के कुरा कृष्णप्रसाद भट्टालाई हराएका जनता हुन् स्थापितको के कुरा चुनाव जिते नेता सरकारी गाडीमा नेत्री नयाँ साडीमा युवा जति 50 डिग्रीको खाडीमा ए सरकार म
किडनी बेच्न तयार छु, किडनी बेच्ने ठाउँ देखाइदे, सत्य बोल्दछु किन्ने भए दाङ घराइ आइदे, गरिबी र महँगीको प्राकाष्ठ हो यो किडनी बेच्ने कुरा, मुखमा राम राम बगलीमा छुरा, यहाँ कसैले चिया खाएर देश बनाउने कुरा गर्छन्, कसैले देश खाएर चिया खाने कुरा गर्छन्, कसैले रक्सी खाएर देश बनाउने कुरा गर्छन्, कसैले देश खाएर रक्सी खाने कुरा गर्छन्, चिया पसलमा राजनीति कुरा, भट्टी पसलमा राजनीति कुरा, दुईजना भेट भयो राजनीति कुरा, चारजना भेट भयो राजनीति कुरा, पार्टीको सम्पर्क कार्यालय भयो देश, कसले गर्ने देश बनाउने कुरा, कसले गर्ने विकासका कुरा, कसले गर्ने निकासका कुरा, कसले गर्ने अन्यायका कुरा। बाजेले टेक्ने लौरो हेर बल्ल काम आयो, ए बाजेले टेक्ने लौरो हेर बल्ल काम आयो, ए बाले टेक्ने लौरो हेर बल्ल काम आयो, ए बाले टेक्ने लौरो हेर बल्ल काम आयो। बाजेको भन्ने कि बालेको भन्ने हो, ए बाजेको भन्ने कि बालेको भन्ने हो, धन्न पनि मिल्ने टक्क, धन्न पनि मिल्ने लत्त, धन्न पनि मिल्ने टक्क, धन्न पनि मिल्ने लत्त। बाजेले टेक्ने लौरो देख्यौ त नानी हो, यो लौराको काम कस्ता कस्तामय हो भन्नेलाई विस्तारित गर्यो यो लौराले। जनतालाई खुसी पार्न केही ठुला सपना बाँड्नु पर्दो रहेछ नानी। अब तिमीहरू जस्ता युवाले यो देश हाँक्ने हो, हामी त पाकिसक्यौँ नानी, हामी त थाकिसक्यौँ। बाजेले टेक्ने लौरो हेर बल्ल काम आयो, आयो आयो आयो, हेर हेर लौरो आयो, ए खायो खायो खायो, हेर हेर लौरोले खायो, कुचिङ कुचिङ कुचिङ, ठिक्क पर्यो ल, ठिक्क पर्यो ल। यही लौराले रुवायो कोहीलाई, यही लौराले हँसायो, यही लौराले रुवायो कोहीलाई, यही लौराले हँसायो, भ्रष्टाचारी नेताले सोझा जनता फसायो, भ्रष्टाचारी नेताले सोझा जनता फसायो। आयो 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 आयो, घुमे लौरो आयो, खायो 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 खायो, यही लौराले खायो। बाजेले टेक्ने लौरो बल्ल काम आयो, बाले टेक्ने लौरो हेर बल्ल काम आयो, हे बाजेले टेक्ने लौरो हे बल्ल काम आयो, हेर बाले टेक्ने लौरो हे बल्ल काम आयो। बाको भन्ने कि बालेनको भन्ने हो, ए बाजेको भन्ने कि बालेनको भन्ने हो, खाय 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 खायो, यही लौराले खायो, आयो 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 आयो, हेर लौरो आयो, आयो आयो आयो, ए कुचिङ ए कुचिङ, ठिक्क पर्यो ठिक्क पर्यो। छोरीको गुन्यो चोली रे, बाउको शरीरमा जनै छैन छोराको व्रत बन्धन रे। यो गर्मी सिजन नि किन आउँदो गाँठे, कुकुरले जिब्रो केटीले तिग्रो देखाएर हैरान पार्छन्, जाडो पनि त्यस्तै हो, पन्जा बाहिर औठेर स्वेटर बाहिर सिक्री तेर्स आउँछन्। कुकुरको आँची खाऊ बुद्धि बढाऊ, बिरालो भई पस्ने बाघ भएर निस्किने ठाउँलाई भट्टी पसल भन्छन्, झुसिलिक्रो भएर पस्ने पुतली भएर निस्किने ठाउँलाई ब्युटी पार्लर भन्छन्,
कुयो का आलू रा आजकल का केटी ये उठे उन जति छानुस ये उड़ा गतिलो भेटी ना ये स्ते चाला बने ये त्रो लाये था गाय जतरा लेखिन ना ये कट्टू लावने नानी ओ चाइनीज बनना ना खोजा तिमेरु कहिले चाइनीज बनना सकते ना हो कीना की तिमेरु नेपाली हो जिंदगी मा ख्याल ठट्टा चल छ तर ख्याल ठट्टा ले जिंदगी चल देना ख्याल गर टिकटक ले दिमाग ना भर अचम्मै का भयो हामी नेपाली हाम्रो दशैं हाम्रो तिहार हाम्रो भूमि हाम्रो गौरा हाम्रो छड हाम्रो उभौली हाम्रो लोसार हाम्रो तीज विदेशीले मनाउँछ तर हामीले बर्थडे क्रिसमस डे भ्यालेन्टाइन डे मेहेन्दी डे चकलेट डे किस डे मनाउँछौं यो डे मनाउँदा मनाउँदै कुन दिन भन्छ तेरो देश हामीलाई दे अनि हिँचौं पेन्टी लाएर गिजा सुन्निने गरी पिजा खाएर नेपालीले सामाजिक दूरी कायम गर्ने भनेको उधारो खाएपछि मात्रै हो कोरोना फेरि बढ्दैछ फेरि लकडाउन गरा सरकार महँगीले आफै लकडाउन भइसक्यो गरिबीले आफै लकडाउन भइसक्यो अब जोर बिजोर होइन त्यो भन्दा राम्रो उपाय मसँग छ आज नेगेटिभलाई खुल्ला छोड्दिम भोलि पोजिटिभलाई खुल्ला छोड्दिम पर्सि महिलालाई निको पर्सि पुरुषलाई आज केटीलाई भोलि केटालाई पर्सि आमालाई निको पर्सि बालाई आज कुकुरहरूलाई भोलि कुकुरनीहरूलाई एक दिन बोकाहरूलाई अर्को दिन बाख्रीहरूलाई एक दिन गोरुहरूलाई अर्को दिन गाईहरूलाई छोड्दिम यसो गरे बलात्कार हुँदैन कोरोनाले छुँदै कुन मान्छे कुन हो चिन्ने चिन्न लगाऊ भ्रष्टाचार भगाऊ डाक्टरले अगाडि डी लेख्छ अस्पतालले यस लेख्छ स्कुलले यस लेख इन्जिनियरले ई लेख कलाकारले के लेख दलालले द लेख भ्रष्टाचारीले भ लेख बलात्कारीले ब लेख जडियाले जे लेख सांसद मन्त्रीको कोटमा लाउने लोगो जस्तै बनाउने व्यवस्था हुनु पर्यो मान्छे चिन्न नसकेर साह्रै अप्ठ्यारो पर्यो इन्डियाले गाडी बनाउँछ नेपाललाई बेच्छ पार्ट्स बनाउँछ नेपाललाई बेच्छ आफू साइकल तर्छ सियो नबन्ने हाम्रो देश भुत्रो अगाडि बढ्छ भर्ना खुल्यो भर्ना खुल्यो भर्ना खुल्यो स्थानीय निर्वाचन पछि प्रदेश र संघीय चुनावको भर्ना खुल्यो प्रदेश सांसद 330 जना संघीय सांसद 165 जना शैक्षिक योग्यता औठा छाप उमेर 21 वर्ष भन्दा माथि परीक्षामा लाग्ने शुल्क 10 लाखदेखि माथि 10 करोडसम्म तलब आफ्नो कला अनुसार जति पनि लुट्न सकिनेछ ठेकदार गुन्डा काला व्यापारी जग्गा दलाल ठगी चोरी बलात्कारी हत्या हिंसामा संलग्नहरूलाई पहिलो प्राथमिकता दिइनेछ दाउरा बेच्ने दाउरे अब्राहम लिंकन अमेरिकाको राष्ट्रपति बने साँझ बिहान खाना नपुग्ने नेल्सन मण्डेला साउथ अफ्रिकाको राष्ट्रपति बने सडकमा चिया बेच्ने नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बने जनतालाई हँसाउने मोलोडिमायर जेलेन्स्काई युक्रेनको राष्ट्रपति बने क्रिकेट खेलाडी इमरान खान पाकिस्तानको प्रधानमन्त्री बने ऱ्यापर गायक बालेन्द्र शाह काठमाडौँको मेयर बने घर जोडिएको सहर भन्दा मन जोडिएको गाउँ प्यारो हुन्छ यो कुराले कसको मन छुन्छ तर विडम्बना गाउँ आज गाउँ जस्तो छैन प्रत्येक घरको एकजना विदेश नगई भएन 80 काट्या बाबामा पिँढीमा रुन्छन् लेखेर राख्नुहोस् अबको 5 वर्षमा गाउँमा बुढाबुढी मात्रै हुन्छन् यस्तो पाराले देश चले कतातिर चल्छ भारततिर चल्छ कि चाइनातिर चल्छ स्वास्थ्य शिक्षा न किसानलाई मल्छ यो वर्ष न्यायालयमा पनि तान्डव भयो चोलेन्द्रलाई पोलेरै झाडे बारमा त यस्तो भयो रेस्टुरेन्टमा कस्तो भयो होला डाक्टर पाइलट शिक्षक कर्मचारी कलाकारको एउटा एउटा पार्टी छ बत्ती बालेर खोज्नुहोस् त नेपालमा कुन चाहिँ जाति छ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु नपत्या सोध्न राजेन्द्र लिङ्गदेलकोमा जानु भ्रष्टाचारीलाई मृत्युदण्ड हुनुपर्छ बलात्कारलाई फाँसी अनि जान्छन् सबै काँसी बन्छ देश बनाउनु पर्छ विश्वको सुन्दर देश रे कहाँ छ सुन्दरता कसैलाई थाहा छ घुम्या बाटो देख्यो भाइरल रोड रे खाल्टा परे बाटो खै कसले देख्यो यही भएर कमल गाउँलेले गाई जात्रा लेख्यो ए सरकार यो टिकटक बन्द गर हैन भने हामीलाई मार के हो यो भाइरल भने जे पनि भाइरल बोल्या पनि भाइरल खोल्या पनि भाइरल 4 दशकदेखि कलाकारिता गरेका कलाकार खै कहाँ गए नेपाली दर्शक श्रोता पनि हे भगवान किन यस्ता भए भुवन केसी राजेश हमाल राजनीतिमा छिर कमल थापा जस्तै गरी गर्ल्याम्मै गिर नेपाली उद्योग खै कहाँ सुक्यो हिन्दी फिल्मले सबको दिमाग भुट्यो नेपाली खेलकुदमा पनि राजनीति छिर्यो क्रिकेटको अलिअलि आश छ फुटबल त गिर्यो यो देशमा खेलको विकास गर्ने हो भने जुवा तास अगाडि आउँछ उस्तै परे एकै दिनमा 15-20 लाख कमाउँछ गजबको कानुन छ हाम्रो देशमा तास बेच्न पाइने किन्न पाइने खेलेको भेटे समातेर थुन्ने अलिअलि कमिसन आए तैचुप मैचुप भन्ने
पूर्व वीआईपी लाई सरकारी सुविधा दिने रे पूर्वलाई दिएसी पश्चिमलाई नि दिन पर्यो पश्चिमलाई दिएसी उत्तरलाई नि दिन पर्यो उत्तरलाई दिएसी दक्षिणलाई नि दिन पर्यो मागेर खाने देश भइसको किन दिने सेवा तिम्रा बाउको बिर्ता हो हाम्रो देश पेवा राम्रो गरे जनताले दिन्छन् साथ हैन भने खान्छौ लात अर्थमन्त्री जनार्दन अनर्थमन्त्री भए गए गए तिम्रा पनि दिन गए हिजो उर्दा मन्त्री हुँदा बाघ थियौ आज अर्थमन्त्री हुँदा मुसा भयौ अर्थ नवर्थ गोविन्द गाई सीसीटीभीले जागिर खाई कस्ता कस्ता काण्ड मिल्या देशमा पल्सा समीक्षा काण्ड कता गो कि जेल भित्रै सडाएर मार्ने हो तीन करोड जनसङ्ख्या नपुग्या देशमा हेर्नुस् त हामीले पाल्या नेता राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री उपप्रधानमन्त्री केन्द्रीय मन्त्री राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्ष सदस्य सभामुख उपसभामुख निर्वाचित सांसद समानुपातिक सांसद प्रदेश सभामुख उपसभामुख प्रदेश प्रमुख मुख्यमन्त्री प्रदेश सांसद प्रदेश मन्त्री महानगर मेयर उपमहानगरपालिका मेयर उपमेयर नगरपालिका मेयर उपमेयर गाउँपालिका अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष वडा सदस्य गरेर जम्मा 36,319 लाई पालेर रहेछौ हामी नेपाली पनि कति धनी भएछौ अरु चम्चेको हिसाब गर्दै गरौला नेपाली जनता भोकै मरौला 46 को आन्दोलन देखि 62 63 को आन्दोलन सम्म लोकतन्त्र देखि गणतन्त्र सम्म टाउको फुटाउने युवा संघीयता चाहिन्न भनेर चिच्याउने युवा 33% छुटको आन्दोलन गर्ने युवा मूल्य वृद्धिको विरोध गर्ने युवा आज खाडीको मरुभूमिलाई आफ्नो रगत पसिनाले युरोप अमेरिका जस्तो झिलिमिली बनाउने नेपाली युवा विश्वकप खेल्ने रङ्गशाला बनाउने नेपाली युवा अवसर पाए कति गर्थे होला अर्का थरी युवाको भरिया छ लागु औषधले झोला बाबामालाई थर्कायो गाजा पड्कायो जीवन कस्तो हुने हो आफैलाई थाहा छैन अर्का छन् फेरि झोला बोक्ने युवा ढुङ्गा हान्ने युवा टायर बाल्ने युवा टेन्डर हाल्ने युवा हेर्नुहोस् देश सिङ्गापुर होइन झिङ्गापुर बन्दैछ सेना पुलिस देशका रक्षक सलाम गर्छु यिनले राजनीति चाकरी गरे देखेर म त तिन छक पर्छु गाउँ बनाऊ टोल बनाऊ देश बनाऊ भोलि होइन आजै जाऊ आजको यो साधारण सभामा उपस्थित नहुनुहुने सबैलाई साष्टाङ्ग दण्डवत छ प्रणाम छ ढोक छ नमस्कार छ सबै चिज भन्दै आजको यो साधारण सभामा धेरै यो हाँस्री गाउँका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत गर्दै हामी आज यो साधारण सभामा यो गाउँ यो ठाउँ र यो टोल यो टोललाई नमुना शान्ति र विकासको बाटोमा अगाडि पुर्याउने यस्ता होनहार तिनजना युवालाई हामी यो शान्तिपुर टोल यो आजको यो कार्यक्रमको प्रमुख अतिथिसँगै आजको यो कार्यक्रममा उहाँहरूलाई हामी यति ठुलो सम्मान गर्दैछौँ एकछिनपछि उहाँहरू आउनुहुन्छ उहाँहरू यही गाउँको तपाईँकै भाइ छोरा हो जसले कुनै पनि पार्टीको झोला बोक्नु भएन कहिले पनि राजनीति दलको पछाडि लाग्नु भएन कहिले पनि गाजा भाङ धतुरो खानु भएन कहिले पनि आफ्नो गाउँ ठाउँ आफ्नो देश छोडेर विदेश जानु भएन सबै यो गाउँ बनाउनु पर्छ भन्दै सबै यो गाउँलाई माथि पुर्याउनु पर्छ भन्दै आज उहाँहरू ती तिनजना युवाको कारणले विकासपुर शान्ति क्षेत्र नमुना टोल स्थापना भएको त्यसैले यो कार्यक्रममा हाम्रो माझमा ती होनहार युवाहरू आउँदै हुनुहुन्छ यहाँहरू ती युवाहरूलाई देख्ने बित्तिकै छक्क पर्नुहुन्छ कस्तो राम्रो काम गरेका छन् भनेर म स्वागत गर्छु ती तिनैजना युवालाई जोरदार ताली बजाएर यहाँहरूले सम्मान प्रकट गरिदिनु होला हार्दिक स्वागत छ नमस्कार छ त्यो देशका युवाहरू यहाँलाई आसन ग्रहणका लागि हार्दिक गर्नुभएको छ धेरै धेरै धन्यवाद छ खादा अनि माला अनि यो ब्याच वितरण गर्नका लागि यसै गाउँकी छोरी सुमी चौधरीलाई हार्दिक अनुरोध गर्छु बहिनी आएर सबैलाई खादा माला यो सबै लगाइदिनु होला कमल गाउँले पनि यो खादा लगाउनु हुन्छ धन्यवाद ताली बजाउँछु हामीले धन्यवाद नमस्कार बहिनी प्रमुख अतिथि सँगै यो ठाउँ यो गाउँका होनहार विकास प्रेमी युवाहरूलाई प्रमुख अतिथिको आसन गर्नसँगै आजको यो साधारण सभाको उद्घाटन
बत्ती बालेर गर्दिनका लागि हार्दिक अनुरोध गर्दछु जना ताली बजाएर यहाँहरुलाई सम्मान प्रकारको दिनुला उद्घाटन गर्दिनु होला सम्मान भातेर नेता ज्यू तपाईको हेलो बेइज्जत भयो यहाँ तपाईको कहिले इज्जत थियो र आ के सारो भुडी हो यो के छ यो भित्र यो भित्र यो भित्र ढुङ्गा छ माटो छ गिट्टी छ बालो छ जेसीबी छ सिङ्गै पहाड छ यहाँ हामी किसानलाई मल खै त नेता ज्यू मल मल टोइलेटमा छ टोइलेटमा छ तपाईहरुको यस्तै कारणले गर्दाखेरि देशमा हर्क बालेनुरको जन्म भयो जन्मिन्छन् पहिले हामी जन्मिम टन्न खाइम यी भुडी लगाइम अब तिनले नि खान्छन् के कुरा गर्नु यार यो नेता र भेलु बाजेमा त केही फरक रहन्छ यार किन छैन फरक भेलु बाजेले ए पक्रिस्ट भन्छ मैले भनेछु यस्ता नेताबाट हामीले के आश गर्ने यार भन्नुस् त के सिक्ने यिनीबाट हामीले सिक्ने नाङ्गा नाङ्गा भिडियो हेर्न सिक्ने जग्गा फलाचिङ गर्न सिक्ने यी हामीले यस्तो खाएर भुडी लाउन सिक्ने अरू के चाहियो किसानलाई मल छैन जनतालाई खानेकुरा छैन युवालाई रोजगार छैन अझ तपाईँहरू हतियार किन्ने कुरा गर्दै हुनुहुन्छ के बोल्ने यार यस्तासित त्यसो भए नबोल्ने किन नबोल्ने सधैँ हामी तपाईँहरूको दास भएर बस्ने सधैँ हामी दबिएर बस्ने तपाईँहरू जस्तै कारण आज श्रीलङ्कामा जनताहरू खान नपाएर भोक भोकै सडकमा हिँडेका छन् लखेटी त्यहाँका नेताहरूलाई कुटेका छन् हामी पनि मुखमा दही जमाएर बसेका छौँ यहाँ के छ हो जय गाई जात्रा जय हास्य व्यङ्ग्य सबैको जय होस् नमस्ते